महिनामा पशुको खर्च कामदार खर्च सबै गरेर 1.5 लाख बच्छ। भैँसी पाल्नु भन्दा अगाडि त अहिले नि छ हाम्रो पेसा यो के अरे हट वर्कसप, बसहरूको बडीहरू निर्माण गरिन्छ, बस ट्रकको कन्टेनरको अहिले पनि छ हाम्रो। व्यावसायिक रूपमा भैँसी पालेर उहाँले महिनामा 1.5 लाख रुपियाँ घरमै बसेर आफ्नो अर्को पेसा व्यवसाय सञ्चालन गरेर पनि आनन्दसँग कमाइराख्नु भएको छ। लकडाउन पनि भयो अनि दुई चारवटा भैँसी घर भइरहेको, दुधको माग पनि बढ्यो, लोकल डेरीहरूले दुध माग्नु अनि यो छिमेकमा पनि दुधको माग बढेको कारणले चाहिँ त्यो तरकारी गऱ्यो। घर घर पुर्याउने दुध चाहिँ 140 रुपियाँ लिटर दिएछौँ, डेरीले चाहिँ हाम्रो 120 उठाएको छ। भैँसी पाल्दाखेरि सुरुमा के कुरामा ध्यान दियो भने त्यो भैँसीबाट फाइदा लिन सकिन्छ त भन्ने बारेमा तयार पारिएको भिडियो अहिले तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। त्यही हो, अब तपाईँको 235 हुन्छ, कोही बेला 40 पनि हुन्छ, तलमाथि 5-10 लिटर भइरहेको छ। त्यो चाहिँ रेसियोमा 3500 छ भनौँ न भैँसीको, अनि तपाईँको गाईको चाहिँ 18 लिटर रेगुलर हजुर गइरहेको छ। यो विशेष भिडियो सामग्री तपाईँहरूमा प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। अहिले भैँसीको लगभग 235 लिटर छ अनि गाईको 18 लिटर छ। उहाँले व्यावसायिक रूपमा भैँसी पालनको यात्रा कसरी सुरु गर्नुभयो, भैँसी पालन गर्दै गर्दाखेरि यो पेसा व्यवसायसँग सम्बन्धित कुराहरू के सिक्नुभयो र कसरी भैँसी पाल्दाखेरि चाहिँ अबको दिनमा सफल हुन सकिन्छ, राज्यले उहाँहरू जस्तो किसानको लागि के कस्ता नीति नियमहरू ल्याउनुपर्छ भनेर चाहिँ हामीले उहाँसँग गफगाफ गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ हजुरलाई धेरै धेरै स्वागत छ नेपाल चित्र .com। नमस्कार दाइ। नमस्ते दाइ। सुरुमा हजुरको परिचय दिनु त। मेरो पूर्णबहादुर खड्का हजुर, पोखरा 27, यो एरियालाई खरबारी एरिया भनिन्छ। कति भयो दाइले भैँसी पाल्न थाल्नुभएको व्यावसायिक रूपमा? लगभग 5 वर्ष हुन लाग्यो हो हजुर। यो एक दुईवटा त घर सधैँ पालिन्थ्यो हामीले धेरै पहिलादेखि नै हो हजुर, तर व्यवसाय रूपमा चाहिँ लगभग 5 वर्ष भयो। भैँसी पाल्नुभन्दा पहिला कुनै पेसा व्यवसाय के गर्नुहुन्थ्यो? भैँसी पाल्नुभन्दा अगाडि त अहिले नि छ हाम्रो पेसा यो के अरे हट वर्कसप, बसहरूको बडीहरू निर्माण गरिन्छ, बस ट्रकको कन्टेनरको अहिले पनि छ हाम्रो, त्यता चलिरहेछ चलिरहेछ अहिले। अब त्यो राम्रै पेसा व्यवसाय रहेछ, पहिला पनि त्यो चलिराखेको रहेछ हजुर। भैँसी पाल्न चाहिँ किन मन लागेको थियो दाइलाई? यस्तो हो, यो के अरे लकडाउन पनि भयो अनि दुई चारवटा भैँसी घर भइरहेको, दुधको माग पनि बढ्यो, लोकल डेरीहरूले दुध माग्नु अनि यो छिमेकमा पनि दुधको माग बढेको कारणले चाहिँ त्यो तरकारी गऱ्यो। तर गर्दै जाँदाखेरि पेसा चाहिँ मन पऱ्यो। पहिला सुरुमा चाहिँ पशु सम्बन्धीको तरिका नजान्दा धेरै घाटा पनि बिहोर्नु पऱ्यो, तर गर्दै जाँदाखेरि चाहिँ यो चाहिँ कस्तो भने आनन्दको पेसा के। अब जस्तो एउटा तपाईँको बिहान बेलुका चाहिँ दुध पुर्याउने टाइममा चाहिँ अब कोही बेला टाइममा दुध दुन्छ भने अलिकति समस्या हुन्छ, अलि आतुरी हुन्छ, नत्र भने केही डिस्टर्ब कसैले केही भन्ला के गर्दा केही छैन आनन्द। त्यो कारण चाहिँ पेसा चाहिँ उताभन्दा यता चाहिँ मनपर्दै गर्छ अहिले चाहिँ। अहिले अक्सभन्दा अक्सभमा धेरै झन्झट किचकिच धेरै टचअप हुन्छ, धेरै मान्छेले भन्छन् गर्छन् एकदम त्यस्तो हुन्छ, तर यहाँ चाहिँ त्यो हुँदैन, यहाँ आनन्द एकदम एकदम सिधा सादा मान्छेले गर्ने काम के हो, कसैको टेन्सन हुँदैन। अहिले दुध डेरीमा पनि पुर्याउनु पर्छ कि घरबाट? होइन, डेरी पनि पुर्याउनु पर्छ, घरबाट पनि जान्छ, डेरी पनि पुर्याउनु पर्छ। भैँसीको दुध तपाईँहरूको ठाउँतिर कसरी बेच्नुहुन्छ आजभोलि? यस्तो छ, हामीले यो घर घर पुर्याउने दुध चाहिँ 140 रुपियाँ लिटर दिएछौँ, डेरीले चाहिँ हाम्रो 120 उठाएको छ एकमुष्ट उसले धेरै उठाउँछ हजुर। अनि कति लिटर दुध उत्पादन छ दाइ अहिले? अहिले भैँसीको लगभग 235 लिटर छ अनि गाईको 18 लिटर छ। गाईको कतिको दुध बेच्नुहुन्छ त एक दिनमा गाईको भैँसीको? त्यही हो, अब तपाईँको 235 हुन्छ, कोही बेला 40 पनि हुन्छ, तलमाथि 5-10 लिटर भइरहेको छ। त्यो चाहिँ रेसियोमा 3500 छ भनौँ न भैँसीको, अनि तपाईँको गाईको चाहिँ 18 लिटर रेगुलर हजुर गइरहेको छ। कति रुपियाँको बेच्नु पर्छ त एक दिनमा, कति रुपियाँ कमाउनुहुन्छ? अब त ट्याक्कै नाफा त नभनौँ, कारोबार एक दिनको यस्तो छ, त्यो दैनिक त हिसाब गरेको छैन, जस महिनामा पशुको खर्च कामदार खर्च सबै गरेर 1.5 लाख बच्छ हजुर। उता वर्कसप चलिराखेको छ, वर्कसप चाहिँ यो लकडाउन पछि चाहिँ धेरै नै असर गर्यो, सुस्त एकदम सुस्त गतिमा छ काम, दुई चारजना कामदारलाई चाहिँ रोजगार पुगेछ। पहिला त हाम्रो काम धेरै हुँदा 60-70 जना 80 जनासम्म पनि कामदार हुन्थ्यो, भिडभाड हुन्थ्यो, त्यो प्रकारले काम गरिन्थ्यो, अहिले त्यो अवस्था छैन,
एकदम एकदमै सुन्ने के तपाईको मन्दी त्यस्तो अक्सो लाइनहरु अटो लाइनहरु अलि हाम्रो मात्र हैन देशभरिकै हो यो गाडी बेच्ने व्यवसाय पनि तपाईको अनि गाडी बनाउने व्यवसाय पनि सबैमा त्यो समस्या छ अहिले ठूलो समस्या छ त्यसबेला तपाईले बेलैमा विचार गरेर यता सुरु गर्नु भएर चाहिँ अहिले लागिरहेको यता पनि गरियो सुरुमा त पहिलो भनौँ 1-1.5 वर्षमा त एकदम पस्तो लागेको व्यर्थै गरे भनेर ऋणमाथि ऋण बढ्यो समस्या भयो तपाईको पशुहरू चाहिँ अब बाली गएनन् पशु सबै कटाइमा दिनु पर्यो त्यो पेसासँगको अनुभव नहुँदाखेरि त्यो बिउरे घाटा अनभिज्ञताले अनि कतिपय चाहिँ दाना गाडे त्यस्तो किसिमको नोक्सानी हुँदो रहेछन् दाना कम्पनी नाम नहुनु नेपाल नाम कमाएको दाना कम्पनी त्यो दाना खुवाउँदा हामीले बिउरेको असर चाहिँ त्यो बाँझोपन पशुमा बढी आयो त्यसले चाहिँ अनि अर्को र अनि हामीलाई पनि त्यो अर्को चाहिँ हाम्रो कमजोर के हो भने एआईमा भर पऱ्यो हामी चाहिँ अब हामीले त्यो राँगा राख्नुपर्ने रहेछ हामीले त्यो जानेनौँ पशु प्राविधिकले सल्लाह पनि दिएको अनि त्यो चाहिँ हामीले नगर्न सक्न कारणले चाहिँ नोक्सानी हामीले त्यहाँनिर बिहोऱ्यौँ अब 17-18 भैँसी चाहिँ एकैचोटि सबै कटाएर जाँदाखेरि त हामीलाई ठुलो समस्या भएको त्यहाँनिर ब्याङ्कको लोन पनि थियो सुरुवाती चरण लोन पनि थियो लोन तिर्न सक्ने अवस्था पनि थिएन एक प्रकारले अलिकति तनाव चाहिँ भएको तर त्यो बुझ्दै अब भनौँ न जस्तो पछि त्यसलाई सुधार्यो हामीले राँगा राख्यौँ पशु बाली एकैचोटिमा नजाने नि हुन्छ सबै 100% जान्छ भन्ने चाहिँ हुँदैन अनि पाठेघर सफा गर्ने दबाई जस्तो डक्टर भनौँ न पशु प्राविधिकसँग चाहिँ सल्लाह लियौँ पाठेघर सफा गर्ने दबाई राख्ने अनि तपाईँको मिनरलहरू खुवाउने होइन अनि कुँडोमा कहिले पनि पिना नटुटाउने यो चिजले गर्दाखेरि अनि बेला बेलामा चाहिँ अब पशुको अवस्था हेरेर धेरै गर्मी होइन समयअनुसार चाहिँ घिउ खुवाउने अब तपाईँको जाइफल भन्नु घिउमा जाइफल फुराएर खुवाउने अनि तेलहरू खुवाउने यसले चाहिँ कस्तो भने पशुको प्रजनन उसमा चाहिँ क्षमता बढ्यो कि त्यसको चाहिँ अहिले चाहिँ हाम्रो 100% एउटा भनौँ न यो तपाईँको 3 वर्षभित्रमा एउटा भैँसी नै हामीले फाल्नु परेको छैन कटाइमा एउटा पनि दिनु परेको छैन हाम्रो अहिले उत्पादन दिइरहेको छ अहिले पनि हाम्रो हेर्नु ल 18-19 चाहिँ ब्याउने छ यो असोजमा एकैचोटि लग 6 छ यो असोज महिनामा 13 गतेबाट सुरुवात छ अनि प्रत्येक महिनामा 2-3 छ ब्याउने चाहिँ त्यसले गर्दाखेरि चाहिँ त्यो समस्या आएन भनौँ न सुरुमा त हामीले नजान्दाखेरि चाहिँ हामीलाई समस्या आएको हो तपाईँ भैँसी पाल्नुभन्दा पहिला अर्कै पेसामा हुनुहुन्थ्यो हजुर भैँसी पालन व्यवसायमा लाग्नुभयो सुरुवाती चरणमा समस्या पनि भोग्नुभयो हजुर अहिले त्यो समस्यासँग अब तपाईँको चिन्जान पनि भयो हजुर होइन हजुर त्यो समस्या कसरी समाधान गर्नुपर्दो रहेछ भन्ने थाहा पनि भयो हजुर अब यो भिडियो हेर्ने नयाँ किसानहरूले ती समस्या नभोगुन् भनेर नि दाइ हजुर सुरुवाती तयारी चाहिँ के गर्नुपर्दो रहेछ तपाईँले त गर्न पाउनु भएन हजुर अब नयाँ किसानहरूले थाहा पाउन्न के गरेर सुरु गर्दाखेरि राम्रो हुँदो रहेछ यस्तो छ अब मेरो भोगाइ चाहिँ अब सबैसँग नमिल्न सक्छ मैले बजारमा फर्महरू पनि अरू साथी फर्महरू घुम्ने गर्छु होइन मैले देख्दा चाहिँ मैले साथीहरूको समस्या देखेको के छ भने पहिलो सुरु पशुलाई खुवाउनु पर्ने जुन त्यसलाई भनौँ न ब्यालेन्स डाइट हुन्छ नि त्यसलाई दिनुपर्ने चाहिँ कति प्रकारको फर्महरू हामी त्यो देख्दिनँ त्यो एकदमै कमजोर छ पशु दुब्लाएपछि त्यो जुन तपाईँको प्रजनन जुन भनौँ न त्यो क्षमता चाहिँ बढ्दैन कि झन् घट्दै जान्छ अब प्राविधिकहरूले भने हिसाबले चाहिँ पशु दुब्लायो खान त्यसलाई खोराकहरू पुगेन भने पाठेघर साँगुरिने खुम्चिने हिटमा आयो भने पनि नबस्ने त्यो प्राविधिकले भनेको कुरा चाहिँ त्यो है मलाई पनि पहिलो चरणमा पशुलाई पोस्नु पऱ्यो पशुलाई खुवाउने कुरामा चाहिँ किसान डराउनु भएन ठिक छ सुरुवाती चरणमा पैसा नबस्ला ज्याला नहुट्ला त्यो सबैको हो है तर तपाईँको पशुलाई त्यो पोस्ने कुरामा चाहिँ डराउनु भएन कि खुवाउने कुरा त्यसलाई चाहिँ रेगुलर भनौँ न के छ अब ठाउँअनुसारको अब के जुन कतिपय ठाउँमा त भनौँ न पशुले पेटभरि पराल पनि खान नसक्ने अवस्था त्यो पनि मेन समस्या हो कि पशुलाई खुवाउने कुरामा डराएन पशुलाई पोस्यो भने पशुले दिन्छ ठिक छ तत्कालै अरू व्यवसाय जस्तो व्यापार आजको भोलि त नहोला होइन तर दीर्घकालीन के भनौँ न त्यो पछिको सोच राखेर गर्ने चाहिँ दिन्छ त्यसले हाम्रो पनि अहिले हामीले अब बिहान कुँडो पकाउने बेलुका कुँडो पकाउने हो त्यसमा दाना पनि छ अनि दाना पनि बजारको 100% सबै दानालाई विश्वास नगर्नुहोस् है किन सबैमा त्यो चाहिँ भनौँ न पशुमा चाहिँ ठिक हुन्छ अनि त्यस्तो किसिमको विश्वास चाहिँ हुँदैन विचार गर्नुहोस् अब यो भनेर त मैले कम्पनी नाम खोलाउने कुरा भएन किन भन्दाखेरि रेडिमेड दानामा चाहिँ एउटा के समस्या भने धेरै चाहिँ तपाईँको युरियाहरू युज भएको हामीले त्यो भेट्यो त्यो चाहिँ पशुलाई एकदम ठुलो पशुले दुध दिन्छ त्यो बाली जाँदैन त्यसको समस्या चाहिँ बाँझोपनको एकदमै समस्या आउँछ है सकेसम्म त मिनरलहरू किनेर ल्याएर आफूले बनाएको अनि अटुट है जस्तो
मिनरल चाहिँ अटुट खानुस् फेरि सस्तोमा सस्तो मिनरलको पछि नबनुस् एकदमै अब चाहिँ त्यो भनौं न राम्रो खालको तपाईको त्यो सिलेटेड वालाहरु हैन नर्मल नखानु सिलेटेड वाला खानुस् मिनरल चाहिँ अटुट प्रत्येक पशुलाई ब्याउने पशु दूध दिने पशु पाडा पाडालाई पनि दिनको 100 ग्राम त्यो चाहिँ नटुट्दा धेरै राम्रो त्यसले धेरै राम्रो काम गर्छ किन भन्दा दूध दिने पशुमा त झन् बढी ध्यान दिनुपर्ने हुन्छ कस्तो भन्दाखेरि अब सामान्य मान्छेलाई हेर्दाखेरि त अब सुत्केरी अवस्थामा दूध दिने अवस्थामा चाहिँ कति प्रकारका चीजहरू खुवाउनु पर्छ भने कमजोर हुन्छ भन्ने बुझेर यसमा पनि सेम त्यही नै पशु पनि त्यही नै सास भएको प्राणी त हो त्यसकारणले चाहिँ यो यसलाई चाहिँ खुवाउने कुरा चाहिँ कहिले पनि कमी कमजोरी गर्यो भने त्यसले त्योबाट हामी लाभ लिन सकिँदैन किनभने नोक्सान उत्पादन चाहिँ अति शून्य नगन्य उत्पादन हुन सक्छ अनि अर्को आहार विहारको कुरा भयो दाइ हजुर बस्ने गोठ कस्तो बनाउने तपाईले कस्तो गोठको चाहिँ यस्तो छ हामीले यो चाहिँ अरुको हेरेर हामीले गरेको हाम्रो अहिले भइरहेको गोठ अनि यति ठुलो संख्यामा पशु पालिन्छ भन्ने पनि हामीले सोच्थेन गर्दै जाम भन्ने 10 12 वटा पाल्ने परिवारलाई टाइम पास हुन्छ आफ्नो छेउछाउ भएको घाँसहरु पनि उपयोग हुन्छ अनि हामीले त्यो सोच गरेको तर कस्तो भन्दाखेरि पशु पाल्दै गयो पशु थाक्छ फेरि थप्नु पर्यो दूधको बजार लाने दूधको चाहिँ लेभल पनि मिलाउनु पर्यो अनि अर्को कुरा चाहिँ भनौं न सुरुवातीको अवस्था भन्दा केही फाइदा पनि हामीले लिदै गयौं के प्रॉफिट पनि हुँदै गयोस् के हुन्छ लगानी गर्न त मन लाग्छ प्रॉफिट भएपछि त्यसकारणले थप्दै जाँदाखेरि चाहिँ यो हाम्रो अहिलेको गोठ चाहिँ थोरै पशुलाई ठिकै हो बाहिर भित्र जस्तो दिउँसो चाहिँ बाहिर बान्यो नि भित्र बेलुका लगेर बान्दा ठिकै हो तर यो चाहिँ नहुँदैछ कस्तो गोठ बनाएपछि चाहिँ जाडो महिनालाई हुने गर्मी महिनालाई हुने दुइटैलाई अनि अर्को कुरो के छ भन्दाखेरि हामी किसानहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ पशुको बिचबाट क्लियर हिँड्न मिलोस् क्लियर हिँडेर पशुको दायाँ बायाँ कोही हिटमा आछ सा किनभने यो मुरा जातको पशु साइलेन्ट हुन्छ हेर्नुहोस् है त्यो 100% सबैले आवाज दिन्छ सङ्केत दिने कुरा चाहिँ हुँदैन साइलेन्ट हुन्छ कि पशु हिटमा आछ तर किसानले थाहा पाउन सकेन भने त्यहाँ पनि फेरि त्यो कामै भएन पशुमा फेरि त्यो हिटमा आएर पनि बाँचबनको समस्या त्यो यथार्थ रहिरहन्छ होइन जस्तो भनौँ न कुनै पनि पशुपालकले चाहिँ बिहान बेलुका चाहिँ गोठमा घुम्दा डुल्दा चाहिँ पशुको अवस्था के छ हिटमा आशा चाहिँ सर्लक उसले हेर्न एकदम मजासँग मिलोस् कि नछेकियोस् कि सर्लक हो त्यो खालको गोठ चाहिँ बनाउनुपर्छ त्यो खालको कस्तो गर अब मैले भनेको डिजाइन नै सबैमा लागु हुन्छ भने त छैन तर त्यो हेर्न चाहिँ मिलोस् सर्लक्क हेर्न मिलोस् उसले चाहिँ हिटमा आएको बेला समयमा चाहिँ उसलाई चाहिँ भनौँ न राँगो दिनेहरू यो गर्न सक्यो त्यसले त्यसले चाहिँ फाइदा दिन्छ कि अब हिटमा आएको साइलेन्ट हुन्छ भन्नुभयो मुरा जातको हजुर सङ्केत चाहिँ के त अब यस्तो छ फोहोरहरू फाल्नेदेखि अरू के हुन्छ त्यो फोहोरहरू फाल्ने कुरा त्यो पनि भयो अनि तपाईँको कोही कोही पग्रिने हुन्छ कोही कोही दुध दिँदाखेरि चम्किने एकदम लाती हाल्ने लाती उचाल्ने त्यस्तो त्यो हुन्छ कतिपय चाहिँ फोहोर फालेकैबाट चाहिँ सङ्केत गर्न सकिन्छ कोही पुछार उठाएर बस्ने त्यस्तो त्यस्तो पनि हुन्छ हजुर हजुर प्रत्येक पशुको आफ्नै आफ्नै लक्षण हुँदोरहेछ कि त्यसमा एउटै सबैमा हुँदैन कि त्यस्तो हुन्छ त्यही भएर त आफ्नै पाडी हुर्कायो भने धेरै सजिलो हुन्छ नि हजुर बाहिरबाट ल्याएको हजुर आफ्नै पाडीको त सबै आनी बानी थाहा हुन्छ हजुर तपाईँले कति पुर्याउनु भयो पाडी आफ्नै गोठका यस्तो छ हाम्रो सुरुवातीमा त हामीले धेरै हुर्कायो अहिले पनि छन् हामीसँग ती 4 बेत 5 बेत गएका थोरै पाल्दाखेरि तर यो धेरै पाल्दा चाहिँ कस्तो हाम्रो ठाउँ सानो भयो अनि त्यसलाई चाहिँ कस्तो हुन्छ नि पाडापाडी हुर्काउनको लागि चाहिँ पर्याप्त चराउने ठाउँहरू भएको जग्गा भयो भने हो अब यो हाम्रो बजार एरियामा त चराउने ठाउँ पनि छैन अनि त्यसलाई खुवाउँदाखेरि त हामीलाई धेरै लस हुन्छ त्यसले गर्दा हामी चाहिँ के गर्छौँ भन्दाखेरि तराईतिर पठाउँछौँ तराईतिरको व्यापारी आउँछन् पाडी पाल्ने व्यापारीहरू आउँछन् उसले 8-10 वटा एकैचोटि लिएर जान्छ त्यो त हामी बेच्छौँ अनि कोही कोही चाहिँ लैनु भइसक्यो भने पाडीहरू दिएर हामी सार्छौँ त्यस्तो गरेछौँ अहिलेसम्म चाहिँ हामी त्यसरी गरेछौँ ए अब यहाँ स्पेस पनि नभए नभएर हजुर घाँसको चरण पनि हजुर हजुर नभएको भएर नत्र हुर्काउन पाएँ नत्र नि यस्तो छ अब राम्रो माउहरूको 12 लिटर 15 लिटर 16 लिटर 8 लिटर दुध दिने माउको पाडी चाहिँ फाल्नुभन्दा त्यो हुर्काउनु धेरै फाइदा हुन्छ किन त्यो त्यो खालको पाइँदैन कि यस्तो छ तपाईँको 7-8 लिटरको त जतासुकै पाइन्छ तर ठुलो मात्रामा दुध दिने भैँसीहरूको पाडापाडी हुर्काउनु चाहिँ फाइदा हुन्छ किनभने उसको माउको लक्षणमा जान्छ भनौँ न त्यो अहिले कति छन् साना ठुला गरेर अहिले माउ हाम्रो अहिले लगभग 35 वटा छ एउटा चाहिँ बिरामी लम्कीले गर्दाखेरि उता पछाडि राखेको छौँ गाई बिरामी छ त्यो चाहिँ धेरै उपचार गऱ्यो हामीले एउटा गाईलाई तपाईँको लगभग 70-75 हजार हाम्रो खर्च भयो बिलै छ हामीसँग तर त्यो सन्चो भएन धेरै हामीले आफ्नो पर्सनल डक्टर पनि वाक डक्टरले नि यसलाई नगर्नु हुँदैन भनेर भन्दा नि पर्सनल पनि हामीले त्यसलाई चाहिँ भनौँ न गऱ्यौँ तर सकेनौँ जडीबुटी ल्याएर दबाईहरू लगाएर धेरै गऱ्यौँ सकेनौँ हुँदै भएन कि त्यो उता छ यहाँ हजुर अहिले कति छ नि यहाँ अहिले यहाँ तपाईँको उता छ 4 वटा छ यहाँनिर 8 वटा हो यहाँ यो यता शुद्ध गरेर ल 22 वटा कि 24 वटा कति छ यो यो 3 लाइनमा यता शुद्ध माउहरू एउटा राम्रो छ त्यसमा पाडापाडी गरेर
पारापारी छन् अहिले ल 18-19 वटा छ होला यहाँ छ अनि उता उता छ यता भित्र भित्र छ अबको तपाईको योजना के छ त दाइ अब सिक्दै जानु भयो धेरै कुरा थाहा पनि भयो गरे भने हुँदो रहेछ भन्ने तपाईले बुझ्नु पनि भयो हजुर अब पशुपालनको यात्रामा तपाईको योजना के छ दाइ यस्तो छ मेरो चाहिँ मेरो पर्सनल चाहना चाहिँ मैले यो बजारको सबै जग्गा बेचेर अलि कुना गाउँतिर सस्तो जग्गा किनेर 150-150 रुपैयाँ जग्गा किनेर चाहिँ ठुलो तरिकाले गर्ने मेरो एकदम सोच हो तर अहिलेको यो जुन मन्दीले गर्दाखेरि जग्गा बिक्री हुन सकेन अनि बैंकको लोन लिएर पनि गर्न सकिन्थ्यो तर त्यो धेरै ठुलो मात्रामा फेरि पछि कस्तो खालको समस्या आउँछ त्यो डर भएको कारणले नि त्यतातिर जानु सकिएन अहिले चाहिँ हालसाल हामीले चाहिँ अब यो बैंकको लोनको प्रोसेस भइरहेछ तपाईको भयो भने अब यहाँ यता 40 वटा अड्डी चाहिँ हामीले यो गोठ बनाउँदैछौँ यो अर्को महिनासम्म लगभग यो हाम्रो बैंक काम हुन्छ सुरुवात सायद दसैँभन्दा अगाडि हाम्रो यहाँ गोठ बनिसक्छ त्यसपछि हजुर भैँसीको मात्रा पनि हजुर बढ्छ अब पशुपालन गर्दाखेरि त यान्त्रिक उपकरणहरू के भित्र्याउनु भयो कतिको सजिलो भएको छ अझै के भित्र्याउने तयारीमा हुनुहुन्छ जनशक्ति पनि कटौती हुन्छ भन्ने कुरो पनि छ यान्त्रिक उपकरणहरू भित्र्याउँदाखेरि हजुर हजुर अहिले त यस्तो छ अब एउटा चाहिँ घाँस काट्ने मिसिन बारीमा चाहिँ त्यही मान्छेले गएर काट्नुभन्दा मिसिनले काट्ने एउटा चाहिँ हामीले त्यो सोच बनाइरहेको छौँ यो नेपियर पनि काट्दो रहेछ हजुर त्यो अरूले काटेछ भन्छ तर कस्तो छ पहिले चाहिँ चला छैन त्यो एउटा चाहिँ विचार त्यो छ किनभने उसले एक घन्टामा भनौँ तिनजना खेतालाले काट्ने चाहिँ उसले चाहिँ आधी घन्टामा काट्छ भन्ने सुनेछु मैले त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा त्यो सोच छ अर्को चाहिँ यो दुध दुने मिसिन हाम्रो सरसर्ने कुरा भएको अस्ति कुरा भएको भैँसीलाई पनि दुन मिल्छ भन्ने कुराले चाहिँ त्यसले चाहिँ भनौँ न अरू लेबर जुन लाग्ने कस्ट त्यसले बचाउने भयो त्यो एउटा सोच चाहिँ त्यो पनि छ च्यापकटर एउटा यो च्यापकटर चाहिँ पुरानो धेरै लोकल हो यो धेरै पुरानो हो अलि नयाँ मोडलको अलिक छिटो काट्ने जस्तो धेरै अब जस्तो एक घन्टामा हाम्रो यति पशुलाई समय लाग्छ भने आधी घन्टा चाहिँ अझै अब हाम्रो पशु सङ्ख्या बढ्दैछ नि त त्यसले गर्दा त्यो चाहिँ हामीले एउटा बुझिरहेछौँ चापाकटरको लागि अलिक ठुलो खालको त्यो बुझिरहेछौँ घाँस कतिमा लगाउनु भयो घाँस अहिले हाम्रो 7 रु पनि छ यता तालचोकमा त्यो यो बेला चाहिँ पानी बढी भएको कारणले त्यहाँ चाहिँ धान लगाएछौँ दुई सिजन एक सिजन चाहिँ यो जय घाँस हुन्छ एक सिजन चाहिँ अर्को यो सुडानहरू यो त्यहाँ लगाउँछौँ अनि बर्खामा धेरै पानी भएको कारणले चाहिँ त्यहाँ त्यसपछि त्यो घाँसको सिजन सिधै के अरे यो धान लगाउँछौँ अब तपाईँ यहाँ वरिपरि लौला 8-9 रोपनीमा नेपेर छ अनि कन्ट्याक्टमा पनि छ हाम्रो घाँस चाहिँ यो बहुमारामा छ एक ठाउँमा 10-12 रोपनीको अनि एउटा यता तपाईँको रूपकोट साइडमा त्यहाँ कन्ट्याक्टमा हामीले चाहिँ खेताला लगाएर घाँसको पैसातिर ल्याउने कन्ट्याक्टमा छ घाँसको कमी छैन घाँसको कमी छैन हाम्रो जाडो गर्मी दुइटैमा घाँस सधैँभरि घाँस पुगिरहेछ तपाईँहरू जस्तो किसानलाई जसरी अब सानोबाट सुरु गर्नुभयो सिक्दै अगाडि जानुभयो गऱ्यो भने हुँदो रहेछ भन्ने आत्मविश्वास पनि दाइलाई बढ्दै गयो के गरिदिनुपर्छ त राज्यले के गरिराखेको छ सेवा सुविधा कतिको पाउनु भएको छ कृषि क्षेत्रमा राज्यको चाहिँ पैसा लगानी भएको छ भन्छन् तपाईँहरूकोमा आइपुगेको छैन त्यस्तो त छैन एउटा राज्यले गर्दै नगरेको चाहिँ होइन एउटा चाहिँ यो जुन सब्सिडी लोन जुन किसानको लागि भनेर त्यो तपाईँको ब्याज दर चाहिँ छुटमा जुन छ नि केही पर्सेन्ट लिएर चाहिँ दिने एउटा चाहिँ त्यो छ तर त्यो चाहिँ चित्त बुझ्दो भएन है तपाईँको भनौँ न अब हेर्नुहोस् एउटा राम्रो भैँसी किन्नुपर्दा अहिले बजारमा 3.5-4 लाख जान्छ राम्रो दुध दिने भैँसी किन्यो भने सामान्य 1.5 लाख पनि भैँसी पाइन्छन् तर त्यो भैँसी पालेर त व्यवसाय चाहिँ अब दरिलो हुँदैन त्यसको दुधले त्यो व्यवसाय थाम्न सक्दैन यस कारणले चाहिँ यो सरकारले चाहिँ जुन 5 वर्ष मात्रै जुन त्यो लोनको व्यवस्था गरिदिएको छ अनि करोडौँ लोन लिँदा त 5 वर्ष तिर्न त सक्दै सक्दैन कि अहिलेको अहिलेको हेर्नुहोस् किसानको सबभन्दा ठुलो समस्या भनेको मान्छेसँग पर्याप्त सबैसँग पैसा हुँदैन 10-20 लाख पैसा हुन्छन् अनि अलिकति लोन लिएर चाहिँ काम गरेको हुन्छन् एक लड भैँसी हालेको हुन्छन् अनि त्यो भैँसी थाक्छ दोस्रो लडमा चाहिँ के हुन्छ ब्याङ्कको उता ऋण पनि दिन सकेको नि यता भैँसी थप्ने हुन्न अनि त्यो झुन्नेर मर्नुभन्दा उपाय किसानको छैन गर्दा गर्दै पनि के व्यवसायले फाइदा दिइरहेछ तर धान्न छ छैन कि व्यवसाय घाटा भएर पनि होइन कि व्यवसायले थाने त्यो किस्तातिर अब जस्तो तपाईँको पशुबाली भयो जस्तो अहिले मेरो पनि सबै पशुबाली भएर दुध चाहिँ मसँग भएन त यो त ब्याङ्कको किस्ता पनि मैले धान्न सक्दिनँ अनि यता तपाईँको मसँग भैँसी थप्ने पैसा पनि हुँदैन है यस कारण सरकारले चाहिँ त्यो विभिन्न किसिमका जस्तो यो अन्नको विषयमा चाहिँ हेर्नुहोस् अब यो किसानको हातमा चाहिँ खासै पर्याप्त मलाई लाग्दैन है यो अन्नदान चाहिँ पुरै रोकिदिने होइन मिसिनमा छुट दिने मिसिन किसानले किन्ने मिसिनमा छुट दिने है तपाईँको लोनको चाहिँ अवधि बढाइदिने 5-10 वर्ष गरिदिउँ न जस्तो मैले अहिले तपाईँको यति पशुमा 1.5 लाख त मलाई फाइदा छ म सिधै म भन्छु तर मेरो मासिक किस्तै 1.5 लाख आयो भने त मैले कसरी धान्छु ल भन्नुहोस् त समस्या त्यो हो नि त
यो राज्यले नजानेको भन्नु कि अब बुद्धिजीवी चाहिँ नभएको कि किसानको सबैभन्दा ठुलो समस्या यो तपाईले बजारमा बुझ्नुस् किन भन्दाखेरि आम्दानी आछ उले किस्ता तिरेछ किस्ता तिरेर उलाई खाना पनि पुग्दैन के समस्या त्यो हो के लामो समय हो भने के हुन्छ 60 तिरेले 30 तिर्नु पर्यो 30 ले जस्तो घर खर्च चल्यो नि त किसान त्यहाँ नि धानिन्छ नि सबभन्दा ठुलो समस्या यो बरु अन्नानको नाममा चाहिँ यो देश चाहिँ एकदम लुटिदैछ हेर्नुस् देश चाहिँ लुटिने बाहेक अरु केही ए म विकल्प देख्दिन हेर्नु यो अन्नान चाहिँ अन्नानको नाममा देश लुटाउनु देशलाई चाहिँ ऋणमा चाहिँ लैजानु भन्दा अन्नान चाहिँ रोक्दै हुन्छ अनुदान रोक्दिने किसानलाई चाहिने सामानमा छुट दिने अनि तपाईँको जस्तो अब दानाहरू पनि सकिन्छ अनि त्यताबाट पर्सेन्ट घटाइदिने अब किसानको हातमा आउँदाखेरि सस्तोमा आओस् होइन त्यो भयो भने किसान धानिन्छन् नत्र अन्त किसानले पाउने केही पनि होइन यो अन्न मलाई जहाँसम्म लाग्छ देशमा चाहिँ एकदमै बरलुट भयो जस्तो लाग्छ मलाई चाहिँ हेर्नुहोस् है धेरै विकृति चाहिँ यसको एकदम विकृति छ मेरो बुझाइमा चाहिँ है किन भन्दाखेरि हजुर अब यो भिडियो हेर्ने दर्शकहरूलाई जसले व्यावसायिक रूपमा भैँसी पालेर पशु पालेर हामी पनि हाम्रो घर खर्च चलाउनेदेखि लिएर पेसा व्यवसाय अगाडि बढाउन चाहन्छौँ भन्ने सोच बनाएका छन् हजुर तपाईँको यो बिचको अनुभवले नि दाइ हजुर के भन्नुहुन्छ भैँसी पालेर घर परिवार चलाउन ब्याङ्कको किस्ता तिर्न यताउता गर्न पुग्दो रहेछ कि रहेनछ व्यावसायिक रूपमा भैँसी पालनको यात्रामा युवाहरू लाग्ने कि नलाग्ने प्रक्रिया पुऱ्याएर है फेरि सबै बुझेर लाग्ने कि नलाग्ने तपाईँको सबै यस्तो छ अब सबभन्दा त पहिला भनौँ नयाँ पशुपालन आउने साथीहरूले चाहिँ सबभन्दा पहिला दुध कहाँ बिक्री गर्ने दुध कसरी बेच्ने त्यसको चाहिँ सबभन्दा सुरुवाती त्यो हुनु पऱ्यो किन भन्दा सुरुमा हामीले चाहिँ हाम्रो दुध पनि बिक्री भएन त्यो समय यति धेरै पशुपाल्ने साथीहरू हुनुहुन्थ्यो कि बजारमा दुध बिक्री हुन्थेन कि तपाईँको हामीले एउटा चाहिँ समस्या नै भएको अहिले अहिलेको अवस्था के छ दुध घरै माग्न आउँछ खोसा खोज्छ कि उसले भन्दा बढी म दिन्छु मलाई त्यो अहिलेको अवस्था चाहिँ त्यो छ हेर्नुहोस् है यस कारणले चाहिँ त्यो दुधको चाहिँ कहाँ बेच्ने कसरी बेच्ने आफ्नो मूल्य आउँछ आउँदैन त्यो बेचेको मूल्यले आफूलाई फाइदा भएन त बेचेर नि अर्थ भएन होइन एउटा त्यो बुझ्नु पऱ्यो र अर्को कुरो चाहिँ अब ब्याङ्कै लोनको भरमा नै गर्ने हो नि त मैले बताइसकेँ पहिला नै है गाह्रो छ पर्सनल कोही मान्छेसँग त्यस्तो ठुलो खालको लगानी छ लगानी गर्ने पैसा छ भने गर्दा हुन्छ किन भन्दाखेरि मैले किन यो भनिरहेको छु जस्तो भनौँ न यो कस्तो खालको पेसा भन्दाखेरि जस्तो मेरो अहिले 22-23 पशुले चाहिँ दुध दिँदैछ बिचसम्म 2-4 थाके भने पनि अब त्यो म्यानेज गर्नलाई त्यो ब्याङ्कको किस्तादेखि सबै कुरो धान म्यानेज गर्न मसँग 2-4 भैँस थप्ने पनि पैसा हुनु पऱ्यो कि यस यो पेसामा चाहिँ लगानी पनि प्रशस्तै मात्रा हुनु पर्यो हेर्नुहोस् यो कि 2-3 पालेर चाहिँ घर खर्च चलाउने एउटा आफ्नो बारीको घाँस खुवाएर पाल्ने त्यो छुट्टै कुरा हो व्यावसायिक तरिकाले जाने भने चाहिँ थोरै पैसाले थोरै लगानीले चाहिँ हुँदैन पैसा मैले देखेको छु मेरो अनुभव चाहिँ र अर्को कुरो चाहिँ एउटा कुरो छुट्टै छ जस्तो हामीले पशु पालेछौँ पशु पाल्ने किसानहरूले चाहिँ सबैभन्दा बुझ्नुपर्ने कुरा ती 3 महिनामा 4-4 महिनामा पशुको गोबर चेक गरेर है तपाईँको जुगा नामले माटी के छ यसको दबाई चाहिँ अटुट खुवाउनुहोस् फेरि यो खुवाउनु भएन भने नि फेरि प्रजनन उसमा चाहिँ समस्या आउँछ पशु पाली जाँदैन अनि पशुमा रूपरङ पनि आउँदैन कि त्यो जुगा माटेको समस्या कारणले चाहिँ अनि यो हरियो घाँसहरू खुवाइरहने ठाउँमा चाहिँ सबभन्दा बढी जुगा माटेको समस्या आउँछ यो चाहिँ एकदमै ध्यान दिनुपर्छ अल्छी गर्नु हुँदैन हजुर गोबर चेक गर्ने त जस्तो तपाईँको अब हामीले अहिले दबाई खुवायौँ 22 दिन फेरि गोबरलाई चेक गर्ने किनकि त्यो गोबर चेक गर्दा खर्च हुन्छ अल्छी गर्नु भएन कि त्यो व्यवसायले कति पनि त्यसमा अल्छी नगरी गयो भने त्यो एउटा सफलता बाटो चाहिँ त्यो पनि हो सिस्टम मात्रै जानु हजुर हजुर किन कतिलाई कस्तो हुन्छ भन्दाखेरि मैले अब यस्तो साथीहरू देखेँ कि भनौँ न तपाईँको एक लड चाहिँ ब्याङ्कले पैसा दियो 20-15 लाख उसलाई लोन दियो उसले भैँसी हाल्यो पशुले बाली खोजेको पनि थाहा छैन है पशुलाई खुवाउने तरिका पनि थाहा छैन अनि त्यो भयो भने के हुन्छ डुब्ने बाहेक उपाय हुँदैन कि अनि त्यो लोन ब्याङ्कबाट आएको पैसाको पनि त्यो सही सदुपयोग नभयो कि त्यो आफ्नो व्यवसायमा त्यसले गर्दाखेरि पनि किसानहरू चाहिँ उभो आउनु नसक्ने कारण कि यस कारणले चाहिँ सिरियस हुनु पऱ्यो आफ्नो पेसामा चाहिँ एकदम सिरियस हुनु पऱ्यो कि आफ्नो पेसाप्रति चाहिँ वफादार पनि हुनु पऱ्यो आफूले गर्नुपर्ने काम खुवाउनु पर्ने कुरादेखि लिएर सबै कुरा हेर्नु बल्ल त्यो सफलता हात पर्छ किन नराम्रो पेसा त्यो चाहिँ होइन किन अब जस्तो हेर्दा त फोहोर मैला छ गोबर छन् भैँसीको मुद गोबर सोर्नु त त्यो अब कलम चला जस्तो सहिलो कुरा त होइन हेर्नुहोस् अब भनौँ न एउटा चाहिँ अवसर भएर हिँड्ने जस्तो त होइन तर फाइदा चाहिँ छ घाटा चाहिँ छैन मिहिनेत गरे नि घाटा चाहिँ छैन हस् दाइ ल हजुरलाई धेरै धेरै धन्यवाद सर नमस्कार नमस्कार हुन्छ हजुरलाई धन्यवाद मेरो केही कुरा राख्ने मौका दिनुभयो यसलाई एकदम धन्यवाद दर्शकवृन्द अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर लाइक पनि गर्न सक्नुहुनेछ साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरूमा आउने नै छ